नमस्कार। मकालु टेलिभिजन सेट अगाडि बस्नुभएका सम्पूर्ण अभिभावक वर्गहरू साथै कक्षा 10 मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई विराटनगर दूर शिक्षाको तर्फबाट हार्दिक स्वागत गर्दछु। सदा झैं म राम गुरागाई आज पनि केमिस्ट्री विषय अन्तर्गतको युनिट 8 मा रहेको केमिकल रियाक्सन टपिकमा सहजीकरण गर्नका लागि उपस्थित भइसकेको छु र आज हामी यो केमिकल रियाक्सन जसलाई हामी रासायनिक प्रतिक्रिया भन्ने गर्दछौं यो टपिकमा हामी स्टडी गर्न गइरहेका छौं र यो रासायनिक प्रतिक्रिया विद्यार्थी भाइ बहिनीहरूले अघिल्लो कक्षामा पनि पढिसकेका थियौ। विद्यार्थी भाइ बहिनीहरूले केमिकल चेन्ज के हो भन्ने कुरा अघिल्लो कक्षामा पढिसकेका छौ। विद्यार्थी भाइ बहिनीहरूले आफ्नो वरिपरि आफ्नो सराउन्डिङमा भएका केमिकल रियाक्सन्सहरूको बारेमा जानकारी पाएका छौ। त्यस्तै कतिपय केमिकल रियाक्सनहरू प्रत्यक्ष रूपमा देख्न सकिन्छ भने कतिपय केमिकल रियाक्सनहरू हामी अनुभव गरिरहेका हुन्छौं। आज हामी तिनै केमिकल रियाक्सनको बारेमा अध्ययन गर्न गइरहेका छौं। सर्वप्रथम विद्यार्थी भाइ बहिनीहरूलाई म केही उदाहरणहरू प्रस्तुत गर्न चाहन्छु र यो केमिकल रियाक्सन को कुरा गर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले एउटा रस्टिङ अफ आइरन यो फलाममा खिया लागेको विद्यार्थी भाइ बहिनीहरूले प्रत्यक्ष रूपमा देखेका छौ। यो फलाममा खिया लाग्नलाई के चाहिन्छ भन्दा एउटा आइरन हुन्छ। यसमा आइरनले अक्सिजनसँग प्रतिक्रिया गर्ने हो, अक्सिजनसँग प्रतिक्रिया गर्छ र यो अक्सिजनसँग प्रतिक्रिया गर्नको लागि यसलाई मोइस्चर को पनि आवश्यकता पर्दछ। यसरी आइरन अक्सिजन र मोइस्चरको कम्बिनेसनबाट चाहिँ रस्ट अथवा खिया बन्ने गर्दछ। त्यसलाई हामी रस्टिङ भन्दछौं। भने यसरी यो एउटा रासायनिक प्रतिक्रिया हो। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू इलेक्ट्रोलाइसिस अफ वाटर भन्ने कुरा विद्यार्थी भाइ बहिनीहरूले सुनेका छौ। यो पानीमा विद्युत विच्छेदन गराउँदाखेरि पानीको विद्युत विच्छेदनबाट पानीको अणुहरू टुक्रिएर वाटरका मोलेकुलहरू ब्रेकडाउन भएर यसबाट हाइड्रोजन यसमा वाटर टुक्रिएर यसमा हाइड्रोजन र अक्सिजन बन्ने गर्दछ। यो मैले एउटा इलेक्ट्रोलाइसिस अफ वाटरको इक्जाम्पल लिए। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरूलाई अर्को कुरा के थाहा छ भने यो क्याल्सियम कार्बाइडलाई पानीमा हाल्यो भने क्याल्सियम कार्बाइड भनेको जेनरली त्यो हार्डवेयर पसलमा कार्पेट भन्ने पाउँछ। त्यो खासमा क्याल्सियम कार्बाइड हो। त्यो क्याल्सियम कार्बाइडलाई पानीमा हाल्यो भने क्याल्सियम कार्बाइडलाई जब हामी CaC2 भन्छौं यो क्याल्सियम कार्बाइड यसलाई लेख्दाखेरि हामी क्याल्सियम कार्बाइड नै लेखौं। क्याल्सियम कार्बाइड यसलाई हामीले पानीमा क्याल्सियम कार्बाइडलाई हामीले पानीमा हाल्दियौं भने त्यसबाट एसिटाइलिन भन्ने एउटा ग्यास निस्किन्छ र दुधिलो रङको मिल्की व्हाइट कलरको सोलुसन पनि बनेको हामी देख्दछौं। हामीले के गर्ने भन्दा क्याल्सियम कार्बाइड लिने, त्यो क्याल्सियम कार्बाइडलाई पानीमा हाल्दिने, पानीमा हालिसकेपछि त्यसबाट एउटा ग्यास उत्पन्न हुन्छ जसलाई हामी एसिटाइलिन ग्यास भन्छौं। त्यस्तै गरेर त्यो सोलुसन मिल्की व्हाइटमा पनि चेन्ज हुन्छ। भने यसरी यो क्याल्सियम कार्बाइड र वाटर मिलेर अरु कुनै नयाँ पदार्थहरू बनाउने गर्दछ। यो पनि एउटा रासायनिक प्रतिक्रिया भयो। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरूले राके भूत भन्ने सुनेको हुनुपर्छ। यो राके भूत घोस्ट पनि भन्ने गर्छौं हामी। विद्यार्थी भाइ बहिनीहरू यहाँ के बुझौं भने हामीले खोलाको किनारतिर ड्राई सिजनमा आगोको ज्वाला जस्तो आगोको फ्लेमहरू यताउता हल्लिएको हामी देख्छौं।
जसलाई हामी राँकेभूत गर्ने भन्छौँ, वास्तवमा यो घोस्ट होइन। वास्तवमा यो के हो त भन्दा मृत जनावरका जुन शरीरहरूमा सबै भाग सफ्ट भाग कुहिएर बाँकी भएको जुन हाडहरू हुन्छ, हाडमा भएको फस्फोरस ड्राई एयरमा प्रतिक्रिया भएर यसले फस्फोरस पेन्टोअक्साइड बनाउँछ। भनेको यो राँकेभूत वास्तवमा के रहेछ त भन्दा यो फस्फोरस प्लस यो ड्राई अक्सिजन छ भने फस्फोरस र अक्सिजनको बीचमा त्यहाँ प्रतिक्रिया हुन्छ र त्यो प्रतिक्रिया स्वरूप यसले के बनाउँछ भन्दा फस्फोरस पेन्टोअक्साइड बनाउँदछ। यसरी विद्यार्थी भाइ बहिनीहरू हामीले यहाँ के बुझौँ भने आइरन र अक्सिजन अनि मोइस्चरको बीचमा प्रतिक्रिया भएर रस्ट बन्छ। वाटरमा विद्युत विच्छेदन गराउँदा हाइड्रोजन र अक्सिजन उत्पन्न हुन्छ। क्याल्सियम कार्बाइडलाई पानीमा हालियो भने एसिटाइलिन ग्यास आउँदो रहेछ। फस्फोरस ड्राई अक्सिजनमा बल्यो भने, ड्राई एयरमा बल्यो भने फस्फोरस पेन्टोअक्साइड बन्दो रहेछ। यसैको यो बल्दाखेरि एउटा फ्लेम उत्पन्न हुन्छ। त्यो फ्लेमलाई हावाले यताउता मोबिलाइज गरिदिँदो रहेछ, जसलाई हामी कमनली हाम्रो गाउँघरको भाषामा भन्दा राँकेभूत भन्ने गर्छौँ, तर वास्तवमा यो फस्फोरस ड्राई एयरमा बलेको हो। यसरी यी विभिन्न प्रकारका रासायनिक प्रतिक्रियाहरू भए भने यो वास्तवमा के रहेछ त, रासायनिक प्रतिक्रिया के रहेछ त भन्दा भाइ बहिनीहरूले यहाँ के बुझ्नु पर्यो भन्दा इट इज द प्रोसेस, केमिकल रिएक्सन इज अ प्रोसेस इन विच a substance or substances undergo chemical change, that means permanent change to produce new substance with new properties. भने हेर त भाइ बहिनीहरू यहाँ आइरन अक्सिजन र मोइस्चर मिलेर यसमा के बन्छ भन्दाखेरि रस्ट बन्छ, रस्ट अथवा खिया बन्छ। भने यिनीहरूको गुण र यो रस्टको गुण बिल्कुलै फरक हुन्छ। भनेदेखि यी तत्त्वहरूको कम्बिनेसनबाट अर्को छुट्टै नयाँ सब्स्टान्स बन्छ र त्यसको प्रोपर्टी पनि नयाँ आउँछ, नयाँ प्रोपर्टी भएको सब्स्टान्स बन्छ। त्यसैले यो एउटा केमिकल रिएक्सन भयो। यहाँ वाटर छ, वाटर डिकम्पोज भएर हाइड्रोजन र अक्सिजन बनेको छ। यहाँ वाटरको प्रोपर्टी र हाइड्रोजन अक्सिजनको प्रोपर्टी फरक हुन्छ। त्यस्तै क्याल्सियम कार्बाइडलाई पानीमा हाल्दाखेरि के बन्छ भन्दा यहाँ एउटा क्याल्सियम हाइड्रोअक्साइड प्लस एसिटाइलिन भने यिनीहरूको प्रोपर्टी यहाँ त ग्यास निस्क्यो। क्याल्सियम कार्बाइड सोलिड स्टेटमा हुन्छ, यसलाई पानीमा हालियो भने क्याल्सियम हाइड्रोअक्साइड यो एक्वेस सोल्युसन हो भने एसिटाइलिन ग्यास हो। यसरी प्रोपर्टीहरू नयाँ भएको कुनै नयाँ सब्स्टान्स फर्मेसन हुन्छ। फस्फोरस र अक्सिजनको प्रतिक्रियाबाट फस्फोरस पेन्टोअक्साइड बन्दो रहेछ। भने हामीले यसैलाई आधार मानेर केमिकल रिएक्सनलाई कसरी डिफाइन गर्ने त भन्दा केमिकल रिएक्सन इज डिफाइन्ड एज chemical reaction is defined as a process in which a substance or substances undergo chemical change to produce new substance or substances with new properties. यसरी यो जुन प्रक्रियाद्वारा एउटा अथवा एउटा भन्दा बढी पदार्थहरूको बीचमा रासायनिक परिवर्तन भएर कुनै नयाँ पदार्थहरू बन्छ र त्यो नयाँ पदार्थको प्रोपर्टिजहरू पनि नयाँ
देखा पर्छ भने त्यो प्रकारको केमिकल रियाक्सनलाई हामी त्यो टाइपको प्रोसेसलाई हामी केमिकल रियाक्सन भन्दछौँ। त विद्यार्थी भाइ बहिनीहरू यी सबै केमिकल रियाक्सनका इक्जाम्पलहरू भए र यो केमिकल रियाक्सनलाई हामी सिम्बल र फर्मुलाबाट रिप्रेजेन्टेसन गर्न सक्छौँ। त्यो सिम्बोलिक रिप्रेजेन्टेसनलाई हामी केमिकल इक्वेसन भन्ने गर्छौँ। अब विद्यार्थी भाइ बहिनीहरूले यो केमिकल इक्वेसनको बारेमा अलिकति याद राख्नुपर्छ। 9 क्लासमा पनि विद्यार्थी भाइ बहिनीहरूले केमिकल इक्वेसनको बारेमा पढेको थियो। यसलाई मैले अलिकति रिमाइन्ड गराउन चाहे। केमिकल इक्वेसन के रहेछ त? न केमिकल इक्वेसन इज द representation of a chemical reaction by symbols and formulas of molecules. Chemical reaction by symbols and formula of molecules that are involved in it. विद्यार्थी भाइ बहिनीहरू हामीले अघि केमिकल रियाक्सन भन्ने पढ्यौँ। यिनै केमिकल रियाक्सनमा भएका जुन पदार्थहरू छन् तिनीहरूलाई हामीले सिम्बल अथवा फर्मुलाले रिप्रेजेन्टेसन गरेर लेख्यौँ भने त्यसलाई हामी केमिकल इक्वेसन भन्ने गर्छौँ। सो केमिकल इक्वेसन इज द रिप्रेजेन्टेसन अफ अ केमिकल रियाक्सन बाई सिम्बल्स एन्ड फर्मुलाज for the molecules that are involved in this chemical reaction. तो विद्यार्थी भाइ बहिनीहरू जस्तो हामीले अघि के पढेका थियौँ भन्दाखेरि क्याल्सियम कार्बाइड भनेका थियौँ। त्यो क्याल्सियम कार्बाइड भनेको CaC2 हो प्लस हामीले पानीमा हाल्ने भनेको थियो त्यो H2O हो। अब यसबाट के बन्छ भन्दा एउटा क्याल्सियम हाइड्रोअक्साइड बन्छ भने अर्को एसिटिलिन ग्यास निस्किन्छ C2H2। C2H2 भन्नाले हामी एसिटिलिन ग्यास भनेर बुझ्ने गर्छौँ। त यो एउटा केमिकल इक्वेसन भयो। यो केमिकल इक्वेसन किन भयो भन्दा यसले तिनै अघिको केमिकल रियाक्सनमा भएका जुन पदार्थहरू थियो तिनीहरूको फर्मुलाको रूपमा चाहिँ यहाँ प्रस्तुत गरियो। त्यसैले यसलाई हामीले केमिकल इक्वेसन भनेर बुझ्ने। अब यो केमिकल इक्वेसनमा हेर्दा यो दायाँ पक्षकोलाई हामी भन्छौँ रियाक्टेन्ट्स भन्छौँ। यसलाई यो रियाक्टेन्ट्स हो। The substances that take part in chemical reaction are known as the reactants, and the substances that are produced by the chemical reaction are known as the products. So they are known as products. विद्यार्थी भाइ बहिनीहरू यो कुरा याद राखौँ। Substances that are used in or that take part in chemical reaction are called reactants, and the substances that are produced in a chemical reaction are known as the products. त्यसैले यो एरो भन्दा अगाडि रियाक्टेन्ट्सहरू हुन्छ भने एरो भन्दा पछाडि प्रोडक्टहरू हुन्छ र यो एउटा केमिकल इक्वेसन भयो। केमिकल फर्मुला मोलेकुलर फर्मुला र सिम्बलहरू प्रयोग गरिएको इक्वेसन यो केमिकल इक्वेसन भयो। यो केमिकल इक्वेसन अनब्यालेन्स छ। यसमा यो एरोको दायाँ र बायाँपट्टिका एटम्सहरू इक्वल छैनन्। विद्यार्थी भाइ बहिनीहरूले यहाँ प्रश्न देख्छौ यहाँ अक्सिजन O2 छ तर यहाँ O सिंगल छ। त्यसैले यो चाहिँ अनब्यालेन्स्ड इक्वेसन भयो। यसलाई अनब्यालेन्स्ड इक्वेसनलाई हामी स्केलेटन इक्वेसन पनि भन्ने गर्छौँ। स्केलेटन इक्वेसन यो स्केलेटन इक्वेसन भयो। त्यसै गरेर अब यही केमिकल रियाक्सनलाई हामीले ब्यालेन्स गर्नुपर्ने हुन्छ। यसलाई ब्यालेन्स गर्दाखेरि हामी CaC2 प्लस H2O CaOH2
प्लस C2H2। अब यहाँ O2 भएकोले गर्दा यो मोलेकुललाई हामीले 2 ले मल्टिप्लाई गर्यौं। अब यहाँ के भयो भन्दा हाइड्रोजन 4 वटा भए, यहाँ 2टा हाइड्रोजन, यहाँ 2टा हाइड्रोजन 4 वटा भए, यहाँ 2टा कार्बन छ, त्यस्तै यहाँ पनि 2टा कार्बन छ, एउटा क्याल्सियम, 2टा अक्सिजन, यो अक्सिजन हो, 2टा अक्सिजन, यहाँ पनि 2टा अक्सिजन, त्यसैले यो ब्यालेन्स्ड इक्वेसन भयो। यसलाई हामीले के भन्ने भन्दा ब्यालेन्स्ड इक्वेसन भन्ने, ब्यालेन्स्ड केमिकल इक्वेसन। यसरी विद्यार्थी भाइ बहिनीहरू केमिकल इक्वेसन दुई प्रकारका हुँदा रहेछन्, स्केलेटन इक्वेसन र ब्यालेन्स्ड इक्वेसन। हामीले सकेसम्म यो ब्यालेन्स इक्वेसन लेख्ने प्रयत्न गर्नुपर्दछ र आज हामी यही केमिकल रियाक्सनहरू का टाइप्सहरूको बारेमा स्टडी गर्न गइरहेका छौं र विद्यार्थी भाइ बहिनीहरू केमिकल रियाक्सनहरू जम्मा 4 प्रकारका हुन्छन्। हामीले कक्षा 10 को सिलेबस अनुसार केमिकल रियाक्सनहरू 4 किसिमका हुन्छन्। 4 टाइप्स अफ केमिकल रियाक्सन भनेर पढ्छौं। टाइप्स अफ केमिकल रियाक्सन्स, टाइप्स अफ केमिकल रियाक्सन। यसमा पहिलो टाइप्समा के आउँछ भन्दा कम्बिनेसन रियाक्सन। विद्यार्थी भाइ बहिनीहरू यो कम्बिनेसन रियाक्सनलाई हामी सिन्थेसिस पनि भन्ने गर्छौं। कम्बिनेसन रियाक्सन इज अल्सो कल्ड सिन्थेसिस। र अब यसमा के हुन्छ एकपल्ट उदाहरणबाटै बुझ्न ट्राई गरौं। यसमा हाइड्रोजन र अक्सिजन को कम्बिनेसन हुन्छ र वाटर बन्छ। हाइड्रोजन एन्ड अक्सिजन कम्बाइन टुगेदर एन्ड फर्म्स वाटर। ब्यालेन्स गर्नुपर्दा यहाँ 2टा अक्सिजन भएकोले यहाँ 2 हुन्छ। त्यस्तै गरेर कार्बनलाई हावामा बाल्यो भने जब कार्बन अक्सिजनसँग बल्छ, बलेर यसले कार्बन डाइअक्साइड बनाउँछ, यो आफै ब्यालेन्स छ। यस्तै गरेर नाइट्रोजन प्लस हाइड्रोजन, यसको लागि सुइटेबल कन्डिसन चाहिन्छ। नाइट्रोजन र हाइड्रोजनले अन्डर सुइटेबल कन्डिसन रियाक्सन गरेर एमोनिया बनाउँछ। यसलाई ब्यालेन्स गर्नुपर्दा यहाँ 2 हुन्छ भने यहाँ 3 हुन्छ। यी रियाक्सनहरू कम्बिनेसन रियाक्सन भए भने यहाँबाट के देखियो त भन्दा कुनै 2 वा 2 भन्दा बढी पदार्थहरू मिलेर कुनै एउटा सिङ्गो पदार्थ बन्छ भने त्यो कम्बिनेसन रियाक्सन हो। भनेको मानिलियौं यो अगाडिकोलाई हामी ए मानौं, यो दोस्रोलाई हामी बी मानौं, ए र बी मिलेर एबी बन्यो भने यो प्रकारको रियाक्सनलाई हामीले कम्बिनेसन रियाक्सन भन्नुपर्छ। अब यसलाई कसरी डिफाइन गर्ने भन्दा इट इज अ टाइप अफ कम्बिनेसन रियाक्सन, इट इज अ टाइप अफ केमिकल रियाक्सन in which 2 or more than two substances combine, 2 or more than 2 substances combine to produce a single product. Type of chemical reaction in which 2 or more than 2 substances combine to produce a single product. यो प्रकारको रियाक्सनलाई हामीले कम्बिनेसन रियाक्सन भनेर बुझ्नुपर्छ। यसमा 2टा अथवा 2टा भन्दा बढी पदार्थहरूको कम्बिनेसन हुन्छ र त्यसबाट बन्ने प्रोडक्ट चाहिँ एउटा मात्रै हुन्छ भने त्यो कम्बिनेसन रियाक्सन भयो। त्यस्तै गरेर दोस्रो प्रकारको रियाक्सन, हामी दोस्रो प्रकारको रियाक्सनमा जाउँ। दोस्रो प्रकारको रियाक्सन भनेको डिकम्पोजिसन रियाक्सन हो। नम्बर 2 डिकम्पोजिसन रियाक्सन। यसलाई एनालाइसिस पनि भन्ने गरिन्छ। र विद्यार्थी भाइ बहिनीहरू यसमा ठिक्क कम्बिनेसनको ठिक उल्टो हुन्छ। म केही उदाहरणहरू प्रस्तुत गर्दछु। जस्तो वाटर भन्ने मोलिकुल छ, वाटरमा इलेक्ट्रिसिटी सप्लाई गरियो भने वाटरमा इलेक्ट्रिसिटी सप्लाई गर्दा
हाइड्रोजन र अक्सिजन छुट्टिन्छ। क्याल्सियम कार्बोनेटलाई हामीले हिट गर्ने हो भने यहाँ चाहिँ इलेक्ट्रिसिटी सप्लाई गर्ने हो, क्याल्सियम कार्बोनेटलाई हिट गर्यो भने क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड छुट्टिन्छ। त्यस्तै गरेर यो हाइड्रोजन पेरोक्साइड भन्छौँ हामी, H2O2 भनेको हाइड्रोजन पेरोक्साइड हो। हाइड्रोजन पेरोक्साइडलाई मा MnO2 मैग्निज डाइअक्साइड राखिदिने हो भने यो पनि टुक्रिन्छ, डिकम्पोज भएर H2O र अक्सिजन निस्किन्छ। भने अब यो सन्तुलन गर्नको लागि हामी यहाँ 2वटा अक्सिजन राख्यो भने 2 2 4वटा अक्सिजन भयो, यहाँ 2 राख्नु पर्यो। त्यस्तै यो आफै सन्तुलित छ, यहाँ अक्सिजन अनब्यालेन्स छ, यसमा 2 ले मल्टिप्लाई गर्ने, 2 ले मल्टिप्लाई गर्दाखेरि यहाँ पनि 2 ले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। त विद्यार्थी भाइ बहिनीहरू, यहाँ एउटा वाटर एउटा मोलिकुल हो, यो टुक्रिएर हाइड्रोजन र अक्सिजन बनेको छ। क्याल्सियम कार्बोनेट टुक्रिएर क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड बनेको छ। हाइड्रोजन पेरोक्साइड टुक्रिएर वाटर र अक्सिजन बनेको छ। भनेदेखि यसमा के बुझ्नु पर्यो भन्दा कुनै एउटा कम्पाउन्ड अथवा एउटा मोलिकुल टुक्रिएर 2 वा 2 भन्दा बढी सब्स्टान्सहरू बन्दछन् भने त्यो डिकम्पोजिसन रियाक्सन हो। त्यसैले यसलाई कसरी हामी डिफाइन गर्छौं भन्दा इट इज डिफाइन्ड एज द टाइप of reaction in which a single molecules, or you can also write here in which molecules of a compound, in which molecules of a compound, एउटा कम्पाउन्ड हुनु पर्यो, तर एउटा कम्पाउन्डका मोलिकुलहरू धेरै हुन सक्छन्। सो मोलिकुल्स of a compound break to produce 2 or more than 2 molecules। यसरी कुनै एउटा कम्पाउन्डमा भएका मोलिकुल्सहरू टुक्रिएर 2 वा 2 भन्दा बढी मोलिकुल्सहरू बन्दछन् भने त्यो प्रकारको केमिकल रियाक्सनलाई हामी डिकम्पोजिसन रियाक्सन भनेर भन्दछौं र यसलाई अर्को शब्दमा भन्नुपर्दा एनालाइसिस पनि भन्ने गरिन्छ। त्यसैगरी अब हामी तेस्रो किसिमको रियाक्सनमा जाउँ। यो तेस्रो किसिमको रियाक्सन भनेको डिस्प्लेसमेन्ट रियाक्सन हो। नम्बर 3 डिस्प्लेसमेन्ट रियाक्सन। यो डिस्प्लेसमेन्ट रियाक्सनलाई रिप्लेसमेन्ट रियाक्सन पनि भन्ने गरिन्छ। त विद्यार्थी भाइ बहिनीहरू, यसमा चाहिँ के बुझ्नु पर्यो भने यो केमिकल रियाक्सन बुझ्नको लागि विद्यार्थी भाइ बहिनीहरूले मुख्यतया 2टा कुरा बुझ्नुपर्ने हुन्छ। जस्तो ए भन्ने एउटा ग्रुप छ अथवा एटम छ, यो एउटा एटम हो अथवा रेडिकल हो। यसले BC भन्ने कुनै एउटा रेडिकलसँग कम्बिनेसन गर्यो। BC सँग कम्बिनेसन गर्दाखेरि अब यहाँ के हुन्छ भने यो रेडिकलले, यो एउटा ग्रुप भयो अथवा रेडिकल भयो अथवा एटम भयो भने यसले यो एटमलाई रिप्लेस गरिदिन्छ। यहाँ ए ले बी लाई रिप्लेस गर्छ भनेको यो ए गएर बी को ठाउँमा बस्छ। जब ए गएर बी को ठाउँमा बस्छ यसले के बनायो भन्दा एउटा एसी बनायो र बी छुट्टै निस्क्यो। भनेको यहाँ बी डिस्प्लेस भयो। जस्तो उदाहरणको लागि हामी Zn प्लस HCl गर्यौं भने यो जिंकले हाइड्रोजनलाई डिस्प्लेस गरिदिन्छ। जिंकले हाइड्रोजनलाई डिस्प्लेस गर्यो भने यो जिंक आएर हाइड्रोजनको ठाउँमा बस्यो र यहाँ ZnCl2 हुन्छ, किनभने यहाँ Zn को चाहिँ भ्यालेन्सी 2 हो, त्यसैले यहाँ चाहिँ Cl2 हुन्छ, ZnCl2। अब हाइड्रोजन चाहिँ के भयो भन्दा विस्थापित भयो। यसलाई हामी एकल विस्थापन अथवा सिंगल डिस्प्लेसमेन्ट रियाक्सन भन्छौं। त्यस्तै गरेर विद्यार्थी भाइ बहिनीहरू, यो आइरनको काँटीलाई जब हामी
कपर सल्फेटको सोलुसनमा राख्छौँ, आइरनको काँटीलाई नेललाई जब हामी कपर सल्फेट जुन ब्लू कलरको हुन्छ त्यो कपर सल्फेटको सोलुसनमा राख्यौँ भने केही समयपछि यो ब्लू कलरको कपर सल्फेटको सोलुसन चाहिँ ग्रीनमा चेन्ज हुन्छ। त्यो किन ग्रीनमा चेन्ज भयो भन्दा यसमा ध्यान दिनु पर्यो विद्यार्थी भाइ बहिनीहरूले, यो आइरनले यहाँको कपरलाई डिस्प्लेस गरिदिन्छ, आइरन गएर कपरको ठाउँमा बस्छ अनि यसले FeSO4 बनायो प्लस कपर छुटियो। यसरी विद्यार्थी भाइ बहिनीहरू यो कुनै एउटा ग्रुपले, एउटा रेडिकलले, एउटा एटमले अर्को कम्पाउन्डको एटमलाई रिप्लेस गरिदियो भने यसलाई हामी सिंगल डिस्प्लेसमेन्ट रियाक्सन अथवा एकल विस्थापन भन्ने गर्दछौँ। यसैगरी विद्यार्थी भाइ बहिनीहरूले एकल विस्थापनका अरू थुप्रै इक्जाम्पलहरू लेख्न सक्दछौ। त्यस्तै गरी डबल डिस्प्लेसमेन्ट पनि हुन्छ, दोहोरो विस्थापन रियाक्सन पनि हुन्छ। त्यसको लागि म फेरि एउटा इक्जाम्पल दिन चाहे मैले, यो चाहिँ एकल विस्थापन सिंगल डिस्प्लेसमेन्ट भयो। त्यसै गरी अर्को मानिलिउँ PQ एउटा कम्पाउन्ड हो, यौगिक हो, र RS अर्को कम्पाउन्ड हो अथवा यौगिक हो। अब यो दुईटाको बीचमा रासायनिक प्रतिक्रिया बनाउँदा यो अगाडिको क्याटायन यो एनायोन हो, यहाँ पनि यो अगाडिको क्याटायन यो पछाडिको एनायोन हो भने यो P भन्नेले R लाई डिस्प्लेस गर्छ भने R ले P लाई डिस्प्लेस गर्छ भनेर बुझे पनि भयो। भनेको P गएर R को ठाउँमा बस्छ, R आएर P को ठाउँमा बस्छ भने यसबाट के बन्दो रहेछ भन्दाखेरि जब यो P गएर R को ठाउँमा बस्यो भने यसले PS बनायो अनि R आएर P को ठाउँमा बस्यो भने यसले RQ बनायो। भने यो प्रकारको रियाक्सनलाई हामी डबल डिस्प्लेसमेन्ट रियाक्सन भन्छौँ। यो भनेको चाहिँ म्युचुअली एक्सचेन्ज भयो, दुवै यौगिकमा क्याटायन र एनायोन हुन्छ, यहाँ पनि क्याटायन र एनायोन छ, दुवैतिर म्युचुअली एक्सचेन्ज भयो। जस्तो उदाहरणका लागि विद्यार्थी भाइ बहिनीहरूलाई मैले एउटा उदाहरण प्रस्तुत गर्न खोजेँ यहाँ। जस्तो NaCl सोलुसन, यो एकै सोलुसन हुनुपर्छ, पानीमा बनेको सोलुसन प्लस सिल्भर नाइट्रेट AgNO3 यो हालियो भने यो Na आएर Ag को ठाउँमा बसिदिन्छ र NaNO3 बन्यो भने यो Ag गएर Na को ठाउँमा बस्छ र यसले AgCl बनाउँछ। भने यो चाहिँ डबल डिस्प्लेसमेन्ट रियाक्सन अथवा दोहोरो विस्थापन रियाक्सन भयो। यसै गरी विद्यार्थी भाइ बहिनीहरूले अन्य उदाहरणहरू कम्बिनेसनको, डिकम्पोजिसनको र डिस्प्लेसमेन्ट रियाक्सनका अन्य 4-4वटा इक्जाम्पल्सहरू, 4-4वटा इक्वेसनहरू लेखेर अर्को कक्षामा उपस्थित हुने छौ भन्ने विश्वास गर्दै आजको कक्षाबाट बिदा माग्छु। हस्त, नमस्ते।